Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चिया पसलदेखि सरकारी अड्डासम्म सर्वत्र के नेकपा भित्रको अवस्था वार्की पारको चरणमा पुग्न लागेको हो विवाद उत्कर्षसम्म पुगेको हो भन्ने चर्चा हुन थालेको छ अस्ति बिहीबार विभिन्न प्रदेशका मुख्यमन्त्रीहरु कोरोना कहरबीच रातारात काठमाडौँ प्रस्थान गरेका थिए मुख्यमन्त्रीहरु हतारमा काठमाडौँ हिँड्न खोजेको थाहा पाएपछि प्रादेशिक नेताहरूले उनीहरूलाई पार्टीको विवाद मिलाएर आउनु है हाम्रो शुभकामना छ भनेका थिए तर मुख्यमन्त्रीहरूले मिल्न खोज्या भएको शुभकामना लिनु भत्ता भुङ्ग अवस्थामा पुगेको तपाईँहरूको शुभकामनाले के नै गर्दाला भन्ने हिँडेका विषयले प्रदेशतिर निकै महत्त्व पाएको बताइन्छ यता सङ्घीय संसदका सांसदहरूलाई पनि केही दिनदेखि राजधानीमै केन्द्रित रहन आदेश दिएको छ बालुवाटार र कुमलटार दुवैतर्फ आफू निकट भनिएका सांसदको असुरक्षित हुने हो वा तिनको भाव बन्ने हो कि भन्ने गाइडगुई चलाइएको छ विभागको टुङ्गो पार्टीको कुनै पनि कमिटीले लगाउन नसकेको अवस्थामा स्वत सांसदहरूको भूमिका बढाउनेतर्फ लागेको हो वा अवस्था विशेष अधिवेशन बोलाउनेतर्फ सोझिएको हो भन्नेमा सबैजनामा दुविधा नै छ अहिले विशेष अधिवेशन बोलाइएको अवस्थामा सरकारले ल्याउन खोजेको भनेको राजनीतिक दल सम्बन्धी अध्यादेश सुध रोकिनेछ ल्याउनै परे विधेयकको रूपमा पेश गरेर संसदले आवश्यक छलफल गरेपछि बल्ल यिन आउने हो जुन सरकार र बालुवाटारको लागि आफ्नो योजना बमोजिमको कार्य हुन सक्दैन हातीसार र नागपोखरीको कर्णमा रहेको अमेरिकी चेन होटल मेरियटमा हिजो डाकिएको सम्पादकहरूको अर्को चरणको भेला अकस्मात रोकियो भेला स्थगितको कारण जे बताइए पनि सामाजिक सञ्जालहरूमा रङ्गिएका प्रधानमन्त्री निकट र इतर दुवै तर्फका दिक्कतापूर्ण अभिव्यक्तिहरूले नेकपाको विवादलाई गम्भीर मोडमा पुर्याउन मलजल गरेको देखाउँछ यता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो सवारीमा अघिअघि दौडिने सुरक्षाकर्मी मध्ये छजनामा कोरोना पुष्टि भएपछि आगामी साता निवासबाटै बाहिर ननिस्किने गरी बस्नु भएको छ अर्को चरणको पिसिआर टेस्टपछि विवाद समाधानको लागि नयाँ बाटो तय गर्ने मुडमा देखिनुहुन्छ उहाँले फोन वार्ताबाट यसै बिचमा आवश्यक कार्यहरू अगाडि बढाउनु भएको बताइएको छ यी सबै घटनाक्रममा हेर्दा के आगामी साता नेकपाको लागि सबैभन्दा सकसपूर्ण अवधिको रूपमा देखिन थालेको हो भन्ने चर्चा सुरु भएको छ